नमस्कार म सबैलाई टाँसी दिले भन्न चाहन्छु आज हाम्रो एरियामा हाम्रो माननीय अध्यक्ष निमा वांगदी शेर्पा शेर्पा कल्चरल डेभलपमेन्ट बोर्डका चेयरमेन उहाँले हामीले उहाँलाई आज एउटा निमन्त्रणा गरेको थियौँ निमन्त्रणाको साथसाथमा हाम्रा बोर्डका एक्जिक्युटिभ मेम्बर हाम्रा कर्म शेर्पा साथसाथै उहाँका सहयोगी साथीहरू सबै हाम्रो चेयरम्यानसँग यसरी नामरिङको फुल एउटा फिल्ड भिजिटमा आउनु भएको थियो त्यो फिल्ड भिजिटमा हामीले यो 17-18 16-17 जति पनि सेर्बिखाम्बा जति पनि घरहरू छ घरहरूको पनि हामीले एउटा ओपनिङ गऱ्यौँ उहाँको बाहुलीबाट हामीले त्यो घरको पनि ओपनिङ गऱ्यौँ साथसाथमै उहाँलाई हामीले नामरिङको एउटा टुरिस्ट स्पट अथवा पिकनिक प्लेस पनि हामीले उहाँको लागि त्यो पनि हामीले उहाँलाई निरीक्षणको लागि यहाँ ल्यायौँ ल यहाँ देखायौँ र आउँदो भविष्यमा हामी एउटा के भन्छ होमस्टे र टुरिस्ट स्पट र पिकनिक प्लेस पनि उहाँप्रति हामीले नामरिङ युनिटमा कतै बनाइदिए जाओस् अथवा उहाँले स्थापित गरिदिए जाओस् भनेर अगावै हामीले हाम्रो चेयरम्यान साहबलाई पनि यहाँ फिल्ड भिजिट सँगसँगै उहाँलाई हामीले एउटा निमन्त्रणा पनि गरिसकेको छौँ र आज हाम्रो चेयरम्यान साहब आउनुभएको छ उहाँलाई हामी धेरैभन्दा धेरै हृदयबाट अन्तरात्माबाट नै उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ र म आरआर ब्लकको एक्जिक्युटिभ मेम्बरबाट सबैलाई टासिदिले र विशेष गरेर आज हामीले यहाँ वेस्ट बङ्गाल शेर्पा कल्चर बोर्डका चेयरम्यानलाई यो नामरिङको यो एउटा रिमोट एरिया फेदीमा सुदूर इलाकामा हामीले टुरिस्ट स्पट र यो होमस्टेको लागि यहाँ उहाँलाई परिभ्रमण गरायौँ र विशेष गरेर यो चाहिँ हाम्रो वेस्ट बङ्गाल स्टेट गभर्मेन्ट चिफ मिनिस्टर सुश्री ममता ब्यानर्जीले अघिबाटै हामीलाई अब यो सुदूर एरियामा यहाँको अनइम्प्लोइडहरू सल्भ होस् भनेर र अरू सबैको प्रत्येक क्षेत्रमा अघि बढोस् भनेर उहाँले यो होमस्टेको प्रकल्प फ्याँकिदिनु भएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै त्यहीको उहाँकै इन्स्ट्रक्सनमा हामीले यो चेयरम्यान महोदयलाई ल्याएर आज यो प्रविभ्रमण गराएको छौँ धन्यवाद मेरो ब्याग छ ब्यागमा
यो क्षेत्रपट्टिको जति पनि तक्दा यो मुनिमुनी नामरिङ बस्ती टी गार्डनहरू सबै आज हामीले परिभ्रमण गर्यौँ र हामीले योभन्दा पहिला हामीले सेर्बिखाङ्बा अहिलेसम्म हामीले सेर्बिखाङ्बाको प्रोजेक्टमा धेरैवटा घरहरू तपाईँले देख्नु भइरहेको छ है हामीले बनाइसकेको छौँ र अब घर मात्रै बनाएर पनि हुँदैन घरपछि अब एक एकवटा हामीले यसपालि अब होमस्टेको पनि कतिवटा प्रोग्राम हामीले लिएको छौँ र जति पनि अब तपाईँहरूको यहाँनिर अब बेनिफिसियरी छ या त डिजर्भिङ क्यान्डिडेट छ उहाँहरूले अब अगावै विषय लिएर एप्लिकेसनहरू बुझाइसकेको छ अनि विशेष गरी आज यहाँनिर तपाईँहरूले अब यसरी एउटा स्वागतको एउटा प्रोग्राम राख्नुभयो है त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु विशेष गरी हाम्रो लामाहरू है अरू धर्मगुरुहरूलाई पनि हामी यसरी उहाँहरूले गरेको खण्डमा हामी वेस्ट बेङ्गल सेर्पा कल्चरल बोर्डको मार्फतबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सकेभर यस वर्षको 17-18-19 जुन चाहिँ हाम्रो फिनान्सियल इयर छ यसमै म अब यहाँको अब यो गुम्बाको एकदमै अवस्था हेरेर है म यसमा कोसिस गर्नेछु तपाईँहरूको लागि यसको लागि तपाईँहरूले अगावै मलाई मेमोरेन्डम अफिसमा आएर मेमोरेन्डम चढाउनु भएको थियो होइन र मलाई मनमा त थियो तर मैले लोकेसन चाहिँ मलाई त्यति साह्रो थाहा भएको थिएन र यो लोकेसन चाहिँ एकदमै राम्रो लाग्यो र यहाँको शेर्पा बुद्धिस्ट अब धर्म अवलम्बी बाहेक अरू कम्युनिटीको पनि अब धर्म के अरे अब बौद्ध धर्म अवलम्बीहरूको लागि यसले सबैभन्दा ठुलो अब भन्छ नि होइन के अरे फियर अफ द गॉड इज बिगिनिङ अफ द विजडम अनि हाम्रो ज्ञान चाहिँ भगवान्लाई भगवान्को हामीले जब हामीले डर राख्न सिक्यौँ भने चाहिँ त्यहाँबाट हाम्रो ज्ञान चाहिँ त्यहाँबाट उता सुरु हुन्छ ज्ञान हामीले प्राप्त गर्न सक्छौँ र यहाँको जति पनि शेर्पा बाहेक जति पनि अरू कम्युनिटीहरू छ उहाँहरूलाई पनि यो गुम्बा हामीले बनाइसकेपछि यहाँ यो गुम्बाले अवश्य लाभ पुऱ्याउँछ भन्ने आशा राख्दै धेरै धेरै धन्यवाद दिँदै छोटो वक्तव्य यही शेष गर्न चाहन्छु आज हामी यहाँ कोलबुङमा कोलबुङबाट अब हामीले तपाईँको कतिवटा घर अब ओपनिङ गरिसकेपछि हामी सिधै मङ्पू जान्छौँ मङ्पूमा पनि त्यहाँ कतिवटा घर ओपनिङ गरिसकेपछि त्यहाँदेखि आज हाम्रो त्यहाँदेखि लाभदामा गरेर त्यहाँ चाहिँ फर्किनेछौँ हामी तो लाभ इन्द्र सङ्गीत
फुटबा छिरिङ शेर्पा आर ब्लक अन्तर्गत कोलबुङ तक्दा युनिटको प्रेसिडेन्ट हो र आजसम्म हाम्रो यहाँ वेस्ट बङ्गाल शेर्पा कल्चर बोर्डबाट हामीले सेर्बिखाङ्बाको प्रोजेक्टमा 25-26 हामीले सेर्बिखाङ्बा बनाउन सक्यौँ। साथसाथै हामीलाई के अरे हाम्रो गाउँमा एउटा कमिटी हलको हामीलाई एकदमै आवश्यक थियो र यसमा चाहिँ हाम्रो के अरे एउटा कम्युनिटी हल हामीलाई उपलब्ध गराइदिनु भएको छ, बनिएको छ र यसको लागि चाहिँ हाम्रो वेस्ट बङ्गाल मुख्यमन्त्री श्रीमती ममता ब्यानर्जीलाई पनि हामी मुरीमुरी धन्यवाद दिन्छौँ, साथै हाम्रो के अरे चेयरम्यान साहबलाई पनि धन्यवाद दिन्छौँ। मेरो नाम निरकमल शेर्पा हो, म एकदम शेर्पा बोर्डबाट खुसी छु। सामानहरू पाएकोमा म राम्रो छु, खुसी छु। सबैजनालाई धन्यवाद दिन चाहन्छु, म चिफलाई, ममता ब्यानर्जीलाई, गाउँको सबैजनालाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। मेरो नाम ईश्वरी खवास हो, शेर्पा। म अब बोटले जति पनि यो घरहरू दिनुभयो यसलाई म धन्यवाद दिन चाहन्छु। अब बोटले जति पनि अब हामी गरिब दुखीहरूको लागि गर्नुभयो यसलाई चाहिँ हामी हृदयबाट नै धन्यवाद दिन्छौँ। अब हाम्रो जुन यो घर बनाउने सपना थियो अब हामी त सक्थेनौँ, तर अब हाम्रो बोटबाट दिनुभयो, हाम्रो सपना पुरा गरिदिनु भयो, यसलाई हामी चेयरम्यानलाई हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ। मेरो नाम चाहिँ मुस्कान तामाङ हो, तामाङ शेर्पा। अन्त यहाँनिर चाहिँ पहिले मेरो यो घर चाहिँ मेरो सरकारी हो, त्यो भएर चाहिँ यहाँ किचन चाहिँ मेरो अवस्था राम्रो थिएन, त्यो भएर चाहिँ यो शेर्पा हाउस आएर चाहिँ राम्रो भएर चाहिँ धेरै खुसी छु। अहिलेसम्ममा 2015-16 गरेर 7 घर बनाइसकेका छौँ, बापत 16-17 गरेर 8 बनायौँ, गर्दारी 17-18 गरेर 16 गरेर अहिलेसम्म हामीले 31 घर प्राप्त गर्न सकेका छौँ। यसले हामीले जुन चाहिँ जल स्रोतमा पनि हामीले यो वाटरको लागि पनि हामीले
जुन चाहिँ एउटा काम प्रोजेक्ट लिएको छौँ यसमा हामीले तीन चारवटा ट्याङ्की पनि हामीले तयारी गरेको छौँ यसमा पाइप जोडान भइरहेछ यसमा अपुरो अपुग हुन जाँदाखेरि चाहिँ यो सेकेन्ड फेजमा चाहिँ यो कामलाई हामी पुरा गर्दैछौँ र बादमा 18 र 19 जुन चाहिँ सेर्बिखाङ्बा घरहरू छ त्यसमा हाम्रो 16 घर पास भएको छ यसमा उक्त घर सबै हाम्रो बेनिफिसियरी गरिब शेर्पा दाजुभाइहरूलाई हामी वितरण गरिरहेछौँ धन्यवाद शेर्पा कल्चर बोर्डलाई धन्यवाद दिन चाहन्छु किनकि हामीलाई यसरी घरहरू दिलाइदिनु भएको छ कुनै पार्टी अथवा कुनै मानिसहरूले पनि हामीलाई यसरी घरहरू दिलाउन सकेको थिएन ममता बेनर्जी अथवा हाम्रो शेर्पा कल्चर बोर्डको मेम्बर अथवा चेयरम्यानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर हुन्छ काट्नु है पानी पर्नु पर्छ एकपल्ट भइहाल्छ।